हाई फ्रेन्ड्स, स्वागत भन्न चाहन्छु। म प्रकाश राई। तपाईहरु अहिले हेर्दै हुनुहुन्छ फ्रमटेक नेपाल युट्युब च्यानल र आफ्नो नेपाली भाषामा टेक्नोलोजी टिप्स एन्ड ट्रिक्स र अनलाइन बिजनेस, अफलाइन बिजनेस विदाउट इन्भेस्टमेन्ट अनलाइन अर्निङ सम्बन्धी भिडियोहरु प्राप्त गर्न सक्नुहुनेछ। र विशेष आज तपाईको माझमा चाहिँ एउटा अनलाइन अर्निङ गर्ने विशेष प्रकारको एप्लिकेसनको बारेमा बताउन गइरहेको छु, जसद्वारा तपाईले भिडियो चाहिँ विदाउट कपिराइट तपाईले त्यसमा भिडियो हालेर पनि अर्निङ गर्न सक्नुहुनेछ, भिडियो हेरेर पनि अर्निङ गर्न सक्नुहुन्छ अनि धेरै अर्निङ गर्ने मेथडहरु छ। आउनुस् त्यसको बारेमा कुरा गर्नेछौं। पुरा भिडियो हेर्नु होला। युट्युबबाट तपाईले अर्निङ गर्न धेरै गाह्रो हुन्छ, तर यसमा तपाईले भिडियो हालेर टिकटकमा त अर्निङै हुँदैन, टिकटक जस्तै भिडियो हालेर यसमा अर्निङ गर्न सक्नुहुनेछ। र कसरी गर्ने भन्ने, कसरी यो भिडियो हाल्ने र कसरी के गर्ने भन्ने कुरा सम्पूर्ण कुरा जानकारी दिन्छु। डिस्क्रिप्सनमा लिंक दिएको छु, त्यसबाट तपाईले यहाँनिर यसरी डाउनलोड गर्नु होला। डाउनलोड गर्नको लागि तपाईले प्ले स्टोरमा जानुहुन्छ, यहाँदेखि रिडाइरेक्ट हुनुहुन्छ र म डिस्क्रिप्सन लिंक दिन्छु। यसबाट यो एप्लिकेसन हो। यो एप्लिकेसनको बारेमा धेरै भिडियोहरु छ, तर तपाईलाई म यसमा पुरा जानकारी दिनेछु कसरी यसमा अर्निङ गर्न सकिन्छ। भिडियो अपलोड गरेर, भिडियो हेरेर, भिडियोलाई लाइक गरेर, लाइक मतलब यसमा लाइकको अर्थ अर्कै छ, त्यो कुरा पनि तपाईलाई म बताउने नै छु। भिडियो पुरा हेर्दै जानु होला। यहाँ साइन अप गर्नको लागि चाहिँ गुगलबाट कन्टिन्यू म गर्छु। गुगलमा तपाईले गर्नु होला। म गुगल यहाँले गुगलबाट गर्नु होला, फेसबुकबाट नगर्नु होला। गुगलमा गर्नुभयो भने राम्रो हुनेछ। र म यहाँ गुगलमा गर्नको लागि म मेरो जीमेल एकाउन्ट चाहिँ हाल्नेछु। मेरो जीमेल एकाउन्ट निकै छ र त्यही भएको कारणले म तपाईलाई यहाँ मैले चाहिँ अहिले हाइड गरेर त्यो जीमेल एकाउन्टलाई चाहिँ त्यो एउटा छान्नुलाई मेरो दुई तीनवटा एकाउन्ट भएको कारणले गर्दाखेरि मैले तपाईलाई त्यो हाइड गरेको छु। अनि तपाईले यहाँ नाम राख्नुस्, आफ्नो नाम, यो त्यो युजर नेम त्यसरी राख्न सक्नुहुन्छ। युजर नेम आफ्नो यहाँ राख्न सक्नुहुनेछ। यहाँ त तपाईले माथि अनि तपाईले अझ यहाँनिर प्रोफाइल पिक्चर यहाँ माथि यहाँनिर प्रोफाइल पिक्चर राख्न सक्नुहुन्छ र अगाडि बढ्न सक्नुहुन्छ। यहाँ आफ्नो फोटो पनि राख्न सक्नुहुन्छ, टेकअप फोटो भनेको छ। अनि यहाँ नेक्स्ट गर्न सक्नुहुनेछ। यो दुईटा गरिसकेपछि अगाडि बढ्न सक्नुहुन्छ। पुरै भिडियो हेर्नुभयो भने तपाईलाई अर्निङ गर्ने मेथड जान्नुहुन्छ, नत्र तपाईँ जान्नुहुन्न। पुरै भिडियो चाहिँ हेर्नु अनुरोध गर्दछु। भिडियो लामो भए तापनि तपाईले तर पुरै भिडियो हेर्नुभएपछि त्यसमा तपाईले अर्निङ मेथड जान्नुहुन्छ। हेर्नुस्, यसरी भिडियो हेरेपछि यो पुरा हुन्छ, त्यहाँदेखि तपाईले केही पाउनुहुन्छ भनेर यहाँ देखाइरहेको छ। यो माथि टाइमिङ छ, अघि देखाइरहेको थियो। यहाँ मैले टाइमिङ बढिरहेको छ, हेर्नु होला तल यहाँनिर हो। यो टाइमिङ पुरा भएपछि तपाईले अर्निङ गर्न सक्नुहुन्छ। के अर्निङ गर्न सकिन्छ भन्ने कुरा यहाँ क्ल्याप्सहरु अर्निङ हुनेछ। यो चारटा कुराहरु अर्निङ हुनेछ। यो चारटा कुराहरु चाहिँ तपाईले यहाँनिर गएर रिडिम गर्न सक्नुहुन्छ। यहाँ मीमा गयो भने तपाईको आफ्नो यहाँ प्रोफाइलहरु हेर्न सक्नुहुनेछ। यहाँ नो कन्टेन्ट भनेको छ, तपाईको कन्टेन्ट यहाँ राख्नुभयो भने तपाईले भिडियो अपलोड गर्नु पनि त्यहाँ तपाईले हेर्न सक्नुहुनेछ। र विशेष म यसमा अर्निङ गर्ने मेथडहरु तपाईलाई पुरा गर्न चाहन्छु। यहाँ भिडियो अपलोड गर्न चाहन्छु एउटा, म भिडियो तपाईलाई अपलोड गरेर पनि देखाउँछु। यहाँ अपलोडमा मीमा जानुस्, यहाँ अपलोड तपाईले देख्न सक्नुहुन्छ। त्यहाँ गएर तपाईले आफ्नो भिडियो अपलोड गर्न सक्नुहुनेछ। म तपाईलाई यहाँनिर गएर म भिडियो अपलोड गरेर पनि देखाउने छु। यहाँ चेक लगाइकन ओके गर्नु होला। यहाँनिर यस्तो प्रकारको भिडियो म तपाईलाई अपलोड गरेर म देखाउने छु। यहाँनिर कुन भिडियो गरेर अपलोड भने तपाईले यहाँनिर 15 देखि तपाईले 90 सेकेन्डको भिडियोहरु अपलोड गर्न सक्नुहुनेछ। यहाँनिर म यो भिडियो अपलोड गरे। यहाँनिर तपाईले यसरी यहाँनिर भिडियोहरु अपलोड गर्न सक्नुहुनेछ। अनि यसरी भिडियो अपलोड गरेर यहाँनिर भ्युजहरु आएपछि तपाईले क्ल्याप्सहरु पाउनुहुन्छ। यो क्ल्याप्स भनेको थप्पडी ताली प्राप्त गर्न सक्नुहुन्छ। त्यसबाट तपाईले अर्निङ गर्न सक्नुहुनेछ यसमा। र तपाईले हेरे बापत पनि तपाईले अर्निङ गर्न सक्नुहुनेछ, पैसा कमाउन सक्नुहुनेछ। र तपाईले भिडियो हालेर अरूले हेरे बापत पनि तपाईले पैसा कमाउन सक्नुहुनेछ। अनि त्यो यो धेरै छ के मेथडहरु। तपाईले युट्युबमा तपाईले यति भिडियो यहाँ युट्युबमा कपिराइटको प्रब्लम छ, यसमा कपिराइट प्रब्लमै हुँदैन। तपाईले युट्युबमा गएर फनी भिडियोहरु विदाउट वाटरमार्क वाटरमार्क बिनाको भिडियोहरु तपाईले लगाउनुस्। यहाँनिर यस्तो छ, तपाईको साथीहरुले शेयर गर्नुस्। शेयर गरेपछि यहाँनिर तीनवटा तपाईको साथीहरुले चाहिँ यहाँनिर कपी गरेर लिंक आफ्नो साथीहरुले शेयर गर्नुस्। फेसबुकमा अनि फेसबुक पेज उति यो एउटा भिडियो शेयर गर्नुस् र तपाईको लिंकलाई शेयर गर्नुस्। अनि त्यो गरिसकेपछि तपाईहरुले तपाईको साथीले जोइन गर्यो भने तपाईले एउटा डायमन्ड सिट पाउनुहुन्छ। पहिलो हप्तामा खोल्यो भने दुईटा, र तेस्रो हप्तामा खोल्यो भने 3 डायमन्ड सिटहरु प्राप्त गर्न सक्नुहुन्छ। जसबाट तपाईले धेरै अर्निङहरु गर्न सक्नुहुनेछ, रिडिमहरु प्राप्त गर्न सक्नुहुनेछ। र यसको एप्लिकेसनको बारेमा चाहिँ अन्य धेरै भिडियोहरु पनि म तपाईलाई बनाएर देखाउने छु। भिडियोलाई हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरिराख्नु होला। र गर्नुभयो भने आगामी दिनमा यसको अर्निङ मेथडहरु अन्य धेरै छ। कुन छ त्यो कुराहरु म तपाईलाई बताउने छु। अर्निङ र विथड्र गर्ने र अन्य धेरै कुराहरु तपाईलाई बताउने छु। विथड्र चाहिँ पेपालमा हुन्छ र पेपालबाट कसरी गर्ने भन्ने कुरा तपाईलाई हेल्प गर्ने छु।
सब्स्क्राइब गरिराख्नु होला। तपाईले अर्निङ गर्नुहोस्। यसमा कति अर्निङ गर्दाखेरि चाहिँ विथड्र गर्नु पाउँछ भन्ने कुरा पनि तपाईलाई म देखाउँछु। यदि यसो रिडिम गर्दा यति प्राप्त गरेँ मैले। यहाँ हेर्न सक्नुहुन्छ माथि यो चाहिँ यो फ्री भनेको छ, त्यो यो स्पिन छ। यो स्पिनलाई चाहिँ तपाईले यहाँ फर्स्ट टाइममा एकचोटि गर्न सक्नुहुन्छ। साथीहरु इन्भाइट गर्नुभयो भने त्यो पाको गर्नुहुन्छ। तर साथीहरुलाई इन्भाइट सुरुमा तपाईले एकचोटि प्राप्त गर्न सक्नुहुन्छ। योलाई यो माथिको जुन डायमन्ड छ त्यसलाई चाहिँ एकचोटि गर्न सक्नुहुन्छ। यताको सानोलाई चाहिँ तपाईले 5 चोटि गर्न सक्नुहुन्छ। अनि 5 घण्टा या त 24 घण्टामा 5 चोटि तपाईले गर्न सक्नुहुन्छ। र यहाँनिर यसरी तपाईले यसरी गिफ्टहरु प्राप्त गर्न सक्नुहुन्छ। यो कोइनहरु चाहिँ तपाईले 1 लाख कोइन बनाउनु भने चाहिँ तपाईले $1 प्राप्त गर्न सक्नुहुन्छ। त्यो तपाईले त्यतिकै वेस्ट गरेर टिकटकमा युट्युबमा भिडियोहरु हेरेर कति तपाईले टाइम वेस्ट गर्नुहुन्छ। तर यसमा चाहिँ भिडियो हेर्नुभयो भने युट्युबमा त अब ज्ञानको कुराहरु पनि हुन्छ, तर टिकटकमा चाहिँ त्यतिकै कमेडी भिडियोहरु हेरेर तपाईले त्यतिकै टाइम वेस्ट गरिरहनु भएको छैन। यसमा भिडियोहरु पनि त्यस्तो कमेडी फन्नीहरु हुन्छ। मैले यहाँ $1 प्राप्त गरेको छु। यसरी नै यहाँनिर तपाईले यसरी यहाँनिर यसले क्लिक गर्नु भने $1 प्राप्त गर्न सक्नुहुन्छ। यो एउटा सुरुमा तपाईले जोइनिङ गर्नु बित्तिकै पाउने एउटा यो अर्निङको एउटा गिफ्ट हो तपाईलाई। यसरी अनि गिफ्टमा म यहाँ ब्याक जानेछु अनि यहाँनिर थुप्रो चाहिँ यसरी रिडिमहरु गर्दै तपाईले यहाँनिर गएर तपाईले अर्निङ गर्न सक्नुहुनेछ। यहाँनिर फ्रीमा मैले यति यो कुराहरु प्राप्त गरेको छु। तपाईले पनि प्राप्त गर्न सक्नुहुनेछ। यो $10 चाहिँ तपाईले पछि तपाईको साथीहरु इन्भाइट गरेर तपाईले जति डायमन्ड सिड प्राप्त गर्न सक्नुहुन्छ त्यसअनुसार तपाईले यो अर्निङ गर्दै जानुहुनेछ। र विशेष पुरा भिडियो हेर्नुभएको लागि तपाईलाई म धन्यवाद पनि दिन चाहन्छु। सब्स्क्राइब गर्नुभएको लागि थ्यांक यू भेरी मच भन्न चाहन्छु। जति जनाले सब्स्क्राइब गरेर हाम्रो युट्युब च्यानलमा अनि हाम्रो यस ग्रुपमा तपाईले जोडिनु भएको छ र आगामी दिनमा तपाईहरुले अझै अनलाइनद्वारा अर्निङ गर्ने पैसा कमाउने मेथडहरु जानकारी प्राप्त गर्न सक्नुहुनेछ। म आगामी दिनमा तपाईले धेरै भन्दा राम्रो अनलाइन मेथडहरु तपाईको माझमा प्रस्तुत गर्ने नै छु। र तपाईले यसरी तपाईले यहाँनिर आफ्नो फ्रेन्डलाई रिक्वेस्ट गर्नु। यहाँनिर तपाईले हेर्न सक्नुहुन्छ मिनिमम तपाईले $10 तपाईले विथड्र गर्न सक्नुहुन्छ र 20 र 40 तपाईलाई म भन्न चाहन्छु तपाईले $40 गरेर $10 गर्दा पनि हुन्छ। म तपाईलाई त्यो हेल्प गर्नेछु। जब $10 तपाईले प्राप्त बनाउनुहुन्छ अनि म तपाईलाई $10 कसरी विथड्र गर्ने भन्ने कुरा पेपल एकाउन्टहरु कसरी भेरिफाई गर्ने बनाउने भन्ने कुरा पनि म तपाईलाई भिडियोहरु बनाएर दिन्छु। र तपाईले गर्न चाहनुहुन्छ भने युट्युबमा धेरै छ, तर त्यो मेथडबाट चाहिँ गाह्रो भइरहेको छ। मैले अन्य मेथड तपाईलाई म सिकाउने छु, त्यसद्वारा तपाईले गर्न सक्नुहुनेछ। अनि यहाँले हेर्न सक्नुहुनेछ पुरा यसरी अर्निङ। यहाँ चाहिँ तपाईलाई कोड दिनेछु। त्यो कोड यहाँ हाल्नु होला। यो कोड चाहिँ तपाईलाई तपाईको रेफर लिंकको अन्तिममा तपाईले प्राप्त गर्न सक्नुहुन्छ। तपाईको कोड चाहिँ तपाईको रेफर लिंकमा माथि बारमा हेर्नु होला URL मा त्यहाँनिर अन्तिममा नम्बर हुन्छ। त्यो नम्बर चाहिँ तपाईको चाहिँ यहाँनिर कोड हो। यो कोड मैले दिएको छु दुईटा कोड छ। त्यो दुईटा कोड तपाईले जुन पनि हाले हुन्छ तपाईले यहाँनिर हाल्न सक्नुहुन्छ र तपाईले अर्निङ गर्न सक्नुहुन्छ। यहाँनिर मैले $0.3 छ यसरी अर्निङ गरेको छ। यसलाई अब स्पिन गर्नु होला। यहाँनिर तपाईले कति पर्छ तपाईले त्यो परे बापत तपाईले पैसाहरु यहाँबाट पनि अर्निङ गर्न सक्नुहुन्छ। यहाँ चाहिँ इन्भाइट गरे बापत यो चाहिँ फर्स्ट टाइममा एकचोटि पाउनु हुनेछ र इन्भाइट गरे बित्तिकै तपाईले 2-3 जना इन्भाइट गर्नुस् र तपाईले त्यो प्राप्त गर्न सक्नुहुन्छ। स्पिन तल स्पिनमा क्लिक गर्नु होला। यहाँ तपाईले मिनिमम पनि $3 सम्म, म्याक्सिमम $3 र मिनिमम पनि 0.3 तपाईले यहाँनिर प्राप्त गर्न सक्नुहुन्छ। मेरो 0.3 भएको छ 30 सेन्ट। मैले 30 रुपैयाँ नेपाली यहाँबाट जितेको छु। यहाँबाट तपाईले स्पिन गर्न सक्नुहुन्छ। 5 चोटि तपाईले स्पिन गर्न सक्नुहुन्छ। यहाँ 5 चोटिमा तपाईले कति जित्न सक्नुहुन्छ त्यस अनुसार यो चाहिँ दिनमा तपाईले 5 चोटि गर्न सक्नुहुन्छ एक दिनभरिमा। यहाँ तपाईले यसरी मैले 1 इन्टु यहाँनिर यस्तोहरु रिडिमहरु प्राप्त गरेको छु। तपाईले यहाँ 5 चोटि मैले प्राप्त गरेको छु र हेर्न सक्नुहुन्छ यहाँनिर अनि 5 चोटि मैले पाएको छु। अनि यसरी तपाईले स्पिन गर्न सक्नुहुन्छ। यहाँ शेयर लेखेर आइसकेको छ। यो साथीहरुले शेयर गरेपछि तपाईले प्राप्त गर्न सक्नुहुन्छ भन्नेको यसको अर्थ रहेको छ। र विशेष यसको अन्य अर्निङको बारेमा म अझै धेरै अर्निङको बारेमा बताउने नै छु आगामी दिनहरुमा र यसको भिडियो म बनाउने छु। विशेष यहाँ तपाईले इन्भाइटमा देख्न सक्नुहुन्छ। अन्य तलको त्यो ट्याक्सहरु पूरा गर्नको लागि चाहिँ तपाईले इन्भाइटको खाँचो छ र इन्भाइट नगरी पनि यसमा अर्निङ चाहिँ हुन्छ। तपाईले यहाँ धेरै अर्निङहरु गर्न सक्नुहुन्छ। भिडियो अपलोड गरेर भिडियो हेरेर तपाईले मेनली अर्निङ गर्न सक्नुहुन्छ र तपाईको साथीहरुलाई इन्भाइट गरेर पनि धेरै छ सोर्सेसहरु अर्निङ गर्ने सोर्सेसहरु। त्यो सम्पूर्ण सोर्सेसहरु तपाईले प्रयोग गर्नुभयो भने छिट्टै नै तपाईले यसमा विथड्र गर्ने अमाउन्ट तपाईले प्राप्त गर्न सक्नुहुनेछ। तपाईले विथड्र रेफर पनि तपाईले यसमा अर्निङ गर्न सक्नुहुनेछ। केही ढिलो चाहिँ होला, तर तपाईको साथीहरुलाई तपाईको नजिकको साथीहरुलाई तपाईले शेयर गर्नु भने डेफिनेटली त्यो तपाईले छिट्टो अर्निङ गर्न सक्नुहुनेछ। यहाँनिर यस्तो छ। यहाँनिर तपाईले क्ल्याप्सहरु पनि यहाँनिर
कोइन भनेको छ मेरो छ कति 716 छ यहाँ क्ल्याप्स कोइन अनि यस्तो छ यिनीहरुले पनि तपाईले इन्भेस्ट गरेर यहाँनिर तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ कि इन्भेस्ट गर्न सक्नुहुन्छ यसलाई इन्भेस्ट गरेर पनि तपाईले यहाँनिर गर्न सक्नुहुन्छ मेरो अघि कति थियो 1 $0.3 थियो तर अहिले यहाँनिर हेर्नुस् कति भइसकेको छ यस्तो भिडियोहरु हेर्न सक्नुहुन्छ यो भिडियोहरु तपाईले हेरेर सक्नुहुन्छ र यो भिडियोहरु तपाईले यसबाट अर्निङहरु गर्न सक्नुहुनेछ हेरेर पनि तपाईले भिडियोहरु यस्तो अपलोड गरेर तपाईले यसबाट अर्निङ गर्न सक्नुहुन्छ मैले सम्पूर्ण कुरा तपाईलाई बताइसकेको छु र अन्य छुटेको कुरा फेरि म अर्को भिडियोमा लिएर आउने नै छु र यहाँनिर तपाईलाई आजको भिडियो म यहाँ राख्न चाहन्छु भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिनु होला कमेन्ट बक्समा गई अनि लाइक अनि शेयर अनि सब्स्क्राइब गर्न नबिर्सिनु होला आगामी दिनमा यो भन्दा धेरै राम्रो भिडियोहरु म तपाईको माझ प्रस्तुत गर्नेछु यसले अर्निङ दिइरहेको छ 6-7 महिना भइसकेको छ यो चलेको र कहिलेसम्म अर्निङ दिन्छ त्यसको अपडेट म तपाईलाई लिएर आउने छु जब स्क्याम हुन्छ तपाईलाई त्यसको कुरा पनि लिएर आउने छु यसले जहाँसम्म छ यो लङ टर्मसम्म चल्ने खालको प्रकारको एप्लिकेसन हुन सक्छ भन्दै आजको भिडियो यहाँ चाहन्छु सम्पूर्ण भिडियो हेर्दिनुको लागि तपाईलाई धन्यवाद दिन चाहन्छु धन्यवाद थ्यांक यू भेरी मच जय नेपाल